नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूत लाग्नु यो दुई शब्दले कहिलेकाहीँ मान्छेहरूलाई नकारात्मक शक्तिले बिरामी पारेको भन्ने बुझिन्छ भने कहिले साँच्चै नै भूतले आफ्नो जिउमा हाबी गरेको भन्ने। आजको श्रृङ्खलामा एकजना श्रोताले आफ्नो नजिकैको मान्छेसँग घटेको त्यस्तै एउटा सत्य घटना लेखेर पठाउनु भएको छ। साथै अरू 5 जना श्रोताहरूको 7 सत्य घटनाहरू पनि रहेका छन्। सुनौ त्रिकोण टेल्सको 59औं श्रृङ्खलामा 8 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम सबिना हो र म झापाको भद्रपुरमा बस्छु। यो घटना मसँग लगभग 9 वर्ष अगाडि घटेको थियो। त्यो बेला मेरो उमेर यस्तै 13 वर्षको थियो। त्यो बेला मेरी आमा र उहाँको दिदी बहिनी सबैजनाको बिहे भइसकेको हुनाले र मेरो मामाहरू वैदेशिक रोजगारीको लागि विदेशमा बस्नु भएको हुनाले मेरी आमातर्फको हजुरआमा आफू एक्लै बस्नुहुन्थ्यो। त्यही भएर मेरी आमाले मलाई हजुरआमासँग केही दिन बस्नको लागि बेला बेलामा पठाइरहनुहुन्थ्यो। त्यस्तै गरी एक दिन हजुरआमाको घर मलाई पठाउनु भएको थियो। त्यही दिन ठुली आमाको घरबाट बेलुकाको खानाको लागि निम्तो आयो। म र हजुरआमा हामी ठुली आमाको घरतिर लाग्यौँ, जुन हजुरआमा बस्नु भएको घरभन्दा यस्तै 20 मिनेट जति पर रहेको थियो। हामी हिँड्दै गफ गर्दै ठुली आमाको घर गई खाना खाई एकछिन बसेर गफगाफ गरी उहाँलाई भान्सामा सघाएर फर्कियौँ। हजुरआमा र म फर्किने बेला रातिको 11:15 बजिसकेको थियो। हजुरआमालाई आफ्नै घरमा सुत्नुपर्ने भन्नुभएको हुनाले हामी ठुली आमाको घर रात नबसी हजुरआमाको घरतिर हिँड्यौँ। माघको महिना भएकोले रात निकै नै चिसो र अँध्यारो थियो। हजुरआमा र म हामी एक अर्कासँग गफ गर्दै ठुली आमासँग भएका कुराकानीहरूलाई केलाउँदै हिँडिरहेका थियौँ। मध्यरात, त्यसमाथि जाडोको महिना। सूर्य डुबेको धेरै समय भइसकेकोले निकै नै अन्धकार भई कुहिरो लागेको जस्तो हुन थालिसकेको थियो। चिसोलाई छल्दै हामी हाम्रो ज्याकेट, गलबन्दी, टोपी र पन्जाहरूले हाम्रो शरीर ढाकी सडक पेटीमा बलेका बत्तीको सहारामा हिँड्दै थियौँ। यस्तै 10 मिनेट जति बाटोमा हिँडिसकेपछि एक्कासी एउटा अनौठो दृश्यले हजुरआमा र मेरो आँखा तान्यो। बिस्तारै कुहिरोलाई छिचोल्दै एउटा मान्छेको जस्तो आकृति देखियो अनि हाम्रो पाइला अघि बढ्दै गएपछि देखियो कि त्यो मान्छेले टोपीदेखि जुत्तासम्म सबै सेतो लगाएको थियो र त्यो मान्छेको हिँडाइ यस्तो थियो कि त्यो एउटा 70-80 वर्षे कुप्रो र बिरामी बुढो मान्छे होस्। त्यस्तो मध्यरातमा चिसो र कुहिरोले छोपिएको बाटोमा त्यसरी एउटा बुढो मान्छे एक्लै हिँडिरहेको देख्दा एकछिन मलाई साह्रै नै अचम्म लाग्यो। त्यो मान्छेलाई आवाज दिउँ कि नदिउँ भनेर म सोचिरहेको थिएँ। हजुरआमा पनि अचम्म मान्दै अगाडि रहेको त्यस मान्छेलाई हेर्दै हुनुहुन्थ्यो। त्यो मान्छेको हिँडाइको गति निकै नै मन्द भएको हुँदा अगाडि रहेको त्यस मान्छे हाम्रो छेउतिर हुँदै हाम्रो पछि पुग्यो। मैले त्यो मान्छेको अनुहार हेर्न खोजेँ तर केही देख्न सकिनँ। मात्रै देखिएको थियो त सेतो टोपी, सेतो लुगा अनि सेतो जुत्ता। तर कस्तो झिसमिस देखेको जस्तो लागिरहेको थियो। हजुरआमा र म अघिनसम्म गफिँदै हिँडिरहेका त्यो मान्छेलाई देख्ने बित्तिकै हामी अलि टाँसिएर छिटो हिँड्न थालिसकेका थियौँ। हाम्रो पछाडि रहेको त्यो मन्द गतिमा हिँडिरहेको मान्छे एक्कासी छिटो हिँडेको जस्तो लाग्न पो थाल्यो। मैले पछाडि फर्की हजुरआमालाई इसारा गरेँ अनि हजुरआमा पनि पछाडि फर्की मेरो हात च्याप्प समाई लम्किन आग्रह गर्नुभयो। अघिनसम्मको त्यो बिस्तारै हिँडिरहेको बुढो मान्छे जस्तो देखिएको मान्छे एक्कासी हाम्रो छेउमा आयो।
हाम्रो यति छेउमा आयो कि हजुरआमा र म आत्तियौँ। तर त्यो मान्छे त अचानक गायब भयो। हाम्रै आँखा अगाडि कता बिलायो कता, मानौ कि एक्कासी कुहिरो ह्वात्तै बढी त्यही गतिमा साम्य भएको होस् पनि, र कुहिरोसँगै त्यो बुढो मान्छेको अस्तित्व पनि। त्यो देखेपछि हजुरआमा र म डराउँदै लम्किएका पाइलालाई झनै तेज गतिमा चाल्न थाल्यौँ। अगाडि अघि न देखेको झैँ फेरि त्यही मान्छेको आकृति बिस्तारै कुहिरोबाट बाहिर आउँदै गरेको जस्तो देखियो। अघि न देखेको झैँ त्यही सेतो टोपी, सेतो लुगा, सेतो जुत्ता, बिरामी कुप्रो बुढो झैँ बिस्तारै अगाडि बढिरहेको। फेरि त्यसरी अगाडि देखेपछि हामी डराउन थाल्यौँ। म पसिना पसिना हुन थालिसकेको थिएँ। त्यो देखेपछि त मुटु घाँटीमा आएको जस्तो भयो। तर हामी जति छिटो अगाडि बढे पनि यसपालि भने त्यो कुप्रिएर बिस्तारै हिँडिरहेको जस्तो देखिएको मान्छे, त्यो मान्छेको आकृति भने त्यही दूरीमै थियो। हामीले भेट्नै सकेनौँ। त्यो त मान्छे हुनै सक्दैन भन्ने कुरा हजुरआमा र मैले बुझिसकेका थियौँ। अनि एक अर्काको हात समाई हामी दौडिन थाल्यौँ। केही समयमै हाम्रो अगाडि दोबाटो आयो। दोबाटो आएसँगै अघि न बिलाएको झैँ त्यो कुप्रो मान्छेको आकृति पनि त्यसै गरी बिलाएर गयो। मैले त्यस्तो अप्राकृतिक र अलौकिक चिज देखेको त्यो पहिलो घटना थियो। भोलिपल्ट हाम्रो छरछिमेक नजिकैको एउटा मान्छेले आत्महत्या गरेर मर्यो। त्यहाँदेखि मैले अलौकिक शक्तिहरू यही संसारमा हामीसँगै हुने रहेछन् भनेर विश्वास गर्न थाले। त्यस वर्षको अर्को वर्ष फेरि त्यस्तै एउटा घटना मसँग भयो। श्रावणको महिना थियो। हरेक सोमबार प्राय केटीहरूले व्रत बसी शिव भगवानको पूजा गर्न मन्दिर जाने गर्दथे। म र मेरी अर्को साथी हामी पनि मन्दिर जाने गर्थ्यौँ र त्यसै गरी व्रत बस्ने गर्थ्यौँ। एउटा आइतबार बेलुकीको कुरा हो। भोलिपल्ट हुने सोमबारे व्रतको लागि बिहानै मन्दिर जाने भनेर मेरी साथी मेरो घरमा बस्न आएकी थिइन्। हामी जाने मन्दिर परिसरमा ताल र तालमा धेरै कमलको फुलहरू हुने भएकोले त्यहाँ जान मलाई साह्रै नै आनन्द र रमाइलो लाग्ने गर्थ्यो। त्यही भएर हामी आइतबार राति चाँडै सुती भोलिपल्ट अलार्म लगाई बिहान 4:45मै उठ्यौँ। हामी घर बाहिर आई बाहिर रहेको बाथरुममा नुहाउने तर्खर गर्न लाग्यौँ। मेरी बहिनी पनि हामीसँगै मन्दिर जाने भएकीले उनी पनि उठेकी थिइन् र पहिले उनी नुहाउने भनेर बाथरुम पसिन्। म र मेरी साथी हामी हाम्रो नुहाउने पालोको लागि बाथरुम बाहिर कुरेर बसिरहेका थियौँ। हाम्रो घर आँगनमा बलिरहेको बत्ती राम्ररी नपरेको एउटा आँगनको कुनामा मैले एउटा सेतो मान्छे जस्तो देखेँ। अलि अँध्यारोमा रहेको त्यस आकृति धमिलो धमिलो देखिरहेको थियो। तर त्यो म कहिल्यै बिर्सिन सक्दिनँ। त्यो आकृतिको लामा लामा कपाल जिङ्रिङ्ग भई यत्रतत्र छरिएका जस्तो, अनि अनुहार भने एउटा हाँसिरहेको सेतो मूर्तिको जस्तो थियो। मलाई नै हेर्दै ठिङ्ग उभि हाँसिरहेको जस्तो देखियो। मेरो छेउमा रहेकी मेरी साथीलाई मैले हेर्दा उनले पनि डरको भाव लिई त्यही हेर्दै थिइन्। मैले मात्रै नभई मेरी साथीले पनि त्यो सेतो आकृतिलाई देखिरहेकी थिइन्। अनि सायद त्यही मूर्तिको जस्तो अनुहारमा डरलाग्दो हाँसोलाई पनि देखिरहेकी थिइन्। मेरो र मेरी साथी हाम्रो अनुहारमा डरको भाव समान रूपमा बगिरहेको थियो। तर हामीले एक अर्कासँग त्यसको कुरा गर्न सकिरहेका थिएनौँ। मैले बेला बेला तल हेर्दै, बेला बेला त्यो आकृतितिर हेर्दै, त बेला बेला मेरी साथीतर्फ आँखा घुमाउँदै उभिरहेकी थिएँ। त्यो बगिरहेको जिङ्रिङ्ग भएका कपाल र त्यो डरलाग्दो हाँसो, मेरो आँखा एक टकले त्यो आकृतिको अनुहारमा मैले हेर्नै सकिनँ। निकै डर लाग्न थालिसकेको थियो। हामीलाई नै हेर्दै हाँसिरहेको जस्तो देखिएको त्यो आकृतिको अनुहार मलाई निकै डर लागिरहेको थियो। एक्कासी कुखुरा बास्यो अनि मैले विचार गरेँ कि
उज्यालो बिस्तारै हुन थालिसकेको थियो। मेरी साथी पनि मतिर फर्किएर अब उज्यालो हुन लाग्यो, केही हुँदैन भनिन्। उनले त्यो भनेपछि म प्रष्ट भएँ कि उनले पनि त्यो आकृतिलाई देखेकी थिइन्। बिस्तारै उज्यालो सँगसँगै त्यो आँगनको कुनामा रहेको आकृति पनि अघिभन्दा थोरैदेखि हराएर गयो अनि मेरो अभिभावकहरू पनि बिउजिनुभयो। मेरी बहिनी त बाथरुमभित्रै थिइन्। उनलाई त केही थाहा भएन। म र मेरी साथी हामी बुबा आमातर्फ गई उहाँलाई सबै कुरा सुनायौँ, तर कसैले पनि हाम्रो कुरामा विश्वास गर्नु भएन। न बुबा आमाले न त मेरी बहिनीले नै। तर म र मेरी त्यस साथीलाई मात्र थाहा छ र म मेरो जीवनभर सायद त्यो सेतु आकृतिको आवरण, अनुहार र रूप बिर्सिन्न होला। त्यस रातपछि मैले धेरै अनौठो आवाज आँगनको त्यही कुनाबाट आएको सुनेको छु, तर सकेसम्म केही होइन भनेर वास्ता नगरी बस्ने प्रयास गर्छु। दोस्रो श्रोता। मेरो नाम शैलेश ढुङ्गाना हो र यो कथा मेरो पारिवारिक कथा हो। जबदेखि मेरो हजुरबाको निधन भयो तबबाट हजुरबाको आत्मा हामी बीच रहिरहनु भएको मैले महसुस गरेको छु। हजुरबा एकदमै भगवान मान्नुहुन्थ्यो। उहाँ जुनसुकै पूजापाठ, श्राद्ध आदि इत्यादि गर्दा चोखो भई र विधि पूरा गरेरै गर्नुहुन्थ्यो। तर हाम्रा बुबा आमालाई त्यस्ता कुरा अलि ज्ञान हुँदैन थियो। कहिले बुबाको सपनामा तैँले पूजा गर्दा यो गर्न भुलिस कान्छा भन्नुहुन्थ्यो रे भने कहिले आमालाई पितृलाई भात मात्रै चढाउने, दाल खै भन्नुहुन्थ्यो रे। अनि हजुरबा आएर भनेका ती सबै कुराहरू यथार्थमै भएकै हुन्थ्यो रे। हजुरबा बित्नु भएको बेला हामीले हजुरबाको 13 दिने काम सकिसकेका थियौँ अनि अन्तिम दिनमा एकदमै भ्याइ नभ्याइ थियो। कसैलाई फुर्सद थिएन। हाम्रै परिवारका सदस्यले बाहुनलाई दान गरेको सामानहरू ट्याक्सीमा चढाएर पठाइछन् र भाडा पछि दिने कुरा गरेछन्, तर दिन भने भुलेछन्। करिब 10 महिनापछि फेरि हजुरबा बुबाको सपनामा मलाई तिमीहरूले भार बोकाउन लगायो है, मेरो 13 दिने काममा बाहुनलाई ट्याक्सीमा हालेर पठाएर अर्काको भाडा दिनु पर्दैन भनेर हप्काउनु भएछ। आमालाई बुबाले आफ्नो सपना भनेपछि आमाले त्यस ट्याक्सी चालकले सोद्धा त्यस बेला भाडा नदिएको कुरा भने रे। आमालाई अचम्म लागेछ। हुन पनि हो नि, अचम्म लाग्ने कुरा नै हो। यो सबै दैविक शक्ति हुनै पर्छ, नत्र सपनामा भनेका कुरा किन र कसरी सबै साँचो हुन पुग्यो। मान्छेको भौतिक शरीर नरहे पनि आत्माले हाम्रै वरिपरि हामीलाई नै हेरिरहेको हुँदो रहेछ। तेस्रो श्रोता। मेरो नाम सागर लिम्बू हो। मेरो घर चाहिँ पूर्व पाँचथर जिल्लामा पर्छ। यो कुरा 2064 सालतिरको हो। त्यो समयमा पनि हाम्रो ठाउँमा गाडी त्यस्तो राम्ररी र मजाले पुग्दैन थियो। दसैँ तिहारको सामान किन्न भनेर भारततिर लाग्नुपर्ने हुन्थ्यो। हाम्रो ठाउँका प्रायले त्यस्तै गर्ने गरेका थिए। मसँगै मेरो साथी पनि जाने भनेर हामीले कुरा मिलाएका थियौँ। पूर्णिमाको रात थियो, असोजको महिना, थोरै चिसो थियो अनि हामी छिट्टै गएर छिट्टै नै फर्किहाल्नुपर्छ भनेर अघिल्लो रात मेरो साथीलाई मेरो घरमै बोलाएको थिएँ। अनि आमा उठ्नु भई हामीलाई रातको 2 बजेतिरै नास्ता चिया बनाइदिनु भयो अनि हामी नास्ता खाएर बाटो लाग्यौँ। भारतको छेउमै रहेको ठाउँ भएको कारण त्यो बाटो हामी धेरै नै आवत जावत गर्ने गर्थ्यौँ। त्यसैले राति जाँदा पनि हामीलाई त्यस्तो केही सङ्कोच थिएन। त्यसमाथि जुनेली रात भएको कारण हामी ढुक्क भई हिँडेका थियौँ। लगभग हामी हिँडेको 1 घन्टा जतिपछि जङ्गल बाटो आउँथ्यो। हामी 2 जना गफ गर्दै उकालो चढ्दै थियौँ। अचानक कसैले हाम्रो अगाडि माटो टिपेर फालेको जस्तो आवाज आयो र माटो फुटेको देख्यौँ पनि। हिँडिरहेको हामी एक्कासी झसङ्ग भयौँ। हामी छक्क पर्यौँ। भूतले तर्साउँछ भनेर धेरै अगाडि हाम्रो हजुरबाहरूले कुरा गर्नुभएको त सुनेका थियौँ,
तर भोगेका भने थिएनौँ। पालै पालो हाम्रो अगाडि 3 पल्ट माटो हानेको आवाज आयो। कहिले पनि महसुस नगरेको कुरा हुन थालेपछि हामी के गर्ने के नगर्ने भनी अक्क न बक्क भई उभिरह्यौँ। वरिपरि कोही थिएन। बाटोमा मात्रै म र मेरो साथी थियौँ। गन्तव्यतिर हिँडिसकेको हामी जानु थियो त कि अगाडि कि पछाडि। हामी अगाडि नै बढ्ने भनी भगवानको नाम जप्दै अगाडि हिँड्न थाल्यौँ। लगभग बिहानको 4:15 बजिरहेको थियो होला। उकालो बाटो सकि हामी ओह्रालो झर्दै थियौँ। अलि परको भिरालो बाटोमा नपुग्दै हाम्रै अगाडि एउटा विशाल रुख ड्याम्मै ढलेर बाटो छेकियो। हामी रुख ढलेसँगै तर्सिएर बाटोको दुईतिर हुत्तिन पुग्यौँ। अब हाम्रो मुटुले ठाउँ छोडिसकेको थियो। अघि त्यसरी हाम्रै अगाडि माटो हानेको जस्तो नभएको भए सायद त्यो रुख ढलेकोलाई केही अर्कै अर्थ लगाउने थियौँ होला। तर अहिले हाम्रो सोच र ध्यान पुरै मोडिसकेको थियो। चिसोमा पनि दुवैजना पसिनाले निथ्रुक्कै भिजिसकेका थियौँ। एक अर्कालाई हेरी हामी केही बोल्नै सकेका थिएनौँ। हतार हतार आफूलाई सम्हाली रुख ढलेको बाटो काटेर अघि लाग्यौँ। अघि न बरु घर फर्किएको भए फर्किए हुने थियौँ होला भन्ने सोची म साथीलाई हेरी अघि बढ्न थालेँ। अहिले झनै हामी जङ्गलको भित्र आइसकेका हुनाले न यता न उता भएका थियौँ। बल्ल तल्ल हामी रुख ढलेको ठाउँबाट बाटो कट्यौँ। जुनेली रात र बिहानी हुँदै गरे तापनि जङ्गलभित्र भने रुखहरूको कारण अँध्यारो नै थियो। कतिखेर यो जङ्गलको बाटो सकिएला भनेर बढिरहेको ढुकढुकीलाई सम्हाल्न खोज्दै हामी लम्की लम्की अघि बढिरहेका थियौँ। हाम्रो नजिकैबाट 4 पाइले जनावर हिँडेको जस्तो आवाज आउन थाल्यो। उसै त डराइरहेको हामी झनै आत्तिन थाल्यौँ। सँगै टाँसिँदै वरिपरि हेर्दै हामी अघि बढिरह्यौँ। अलि पर तल खोल्सातिर केही चहल पहल भएको हो कि जस्तो आवाज आउन थाल्यो। हामी दुईजना हामी जस्तै अरू सामान लिन गएका मान्छेहरूलाई भेटियो कि भनेर हर्षित हुँदै त्यता लाग्यौँ। तर हामीले माथिबाटै केही अचम्मको दृश्य देख्यौँ। साँच्चै नै त्यो भइरहेको हो कि त्यो हाम्रो भ्रम हो, हामीले छुट्याउनै सकेनौँ। हाम्रो कान पनि एक्कासी बन्द भएको जस्तो महसुस भयो। परतिर टाउकोमा सेतो कपडा बेरेका जस्ता 6-7 जना बुढा मान्छेहरू मासु काटेर भाग लगाइरहेका देखिन्थे। त्यो के को मासु थियो भनेर त देखिरहेको थिएन। सबै टुक्रा टुक्रा थिए। तर ती बुढाहरूको मुखमा एउटा निकै नै डरलाग्दो हाँसो थियो। गाला एकदम फराकिलो पारामा हाँसिरहेका थिए। हामी झनै त्रसित भयौँ। होस हवास नै गुमेको जस्तो भयो। मेरो साथी थचक्क बसेर रुन लाग्यो। यिनीहरूले हामीलाई मार्छन्। तर ती बुढाहरूले हामीलाई देखेका थिएनन्। मैले मेरो साथीको पाखुरामा समाई उठ्न आग्रह गरी छिटो छिटो त्यहाँबाट निस्किहाल्यौँ। हामी बाटो काटेर अघि हिँड्यौँ। मेरो साथी र म हात समातेर हे भगवान भन्दै भगवानको नाम जप्दै बल्ल तल्ल त्यो खोल्सा कटेर अर्को डाँडामा पुग्यौँ। तर हामी जति अघि बढ्थ्यौँ उति नै हाम्रो पछाडि कोही नजिकिँदै गरेको जस्तो हामी दुवैजनालाई महसुस हुन्थ्यो। लम्किँदै बेला बेला पछाडि फर्किँदै हामी अघि बढिरहेका थियौँ। अलि पर पुगेर फर्केर हेरेको त ती डरलाग्दो बुढाहरू एउटा मान्छेको लास बोकेर झन् धेरैजना भएर आइरहेका थिए। अघि न 6-7 जना देखिएका अहिले त 20-25 जना जस्तो देखियो। एक्कासी जङ्गलबाट कोही हाँसेको जस्तो आवाज आइरहेको थियो। हामी त्यस रात सायद हाम्रो अन्तिम रात होला भन्ने ठानिसकेका थियौँ अनि बेतोडले भाग्दै अगाडि बढिरहेका थियौँ। अलि माथि पुगेपछि हामीले फर्किएर हेर्दा ती लास बोकेका बुढाहरू बाटो मोडेर खोल्सै खोल्सा ओह्रालो लागिरहेका थिए। त्यो डरलाग्दो हाँसो भने अझै तिनीहरू सबैको मुखमा बराबरै थियो। आकाशमा हेर्दा उज्यालो भएको देख्दा
5:30 भन्दा माथि कटिसकेको जस्तो हामीलाई लाग्यो। हामी दुवैजना एउटा छेउमा थचक्क बसी एकछिन टोलाइरह्यौँ। अनि किनमेल गर्न हिँडेको हामी अब के मोलतोल गर्ने आँट हुन्थ्यो र? हामी अर्को बाटो भई घर फर्किने सोच गरी फर्कियौँ। हामी घर आएको केही क्षणमै मेरो साथी निकै बिरामी पर्यो अनि गाउँकै झाँक्रीलाई झारफुक गर्न लगायौँ। झाँक्रीले भन्नुभएको कुरा म सायद जिन्दगीभरि बिर्सिन्न होला। त्यो हाम्रो अगाडि माटो हानेको बाटोदेखि हामीले ती मासु काटिरहेका र लास उठाई हाँस्दै हिँडिरहेका बुढा देखेको खोल्सासम्म ती ठाउँमा 62-63 सालको जनयुद्धमा धेरैजना मरेका रहेछन्। तिनीहरूकै आत्मा जागेको भनेर झाँक्रीले भन्नुभयो। हाम्रो भाग्य बलियो नभएको भए हामीलाई पनि तिनीहरूले मार्ने थिए रे। त्यस दिनदेखि म जङ्गलको बाटो र जथाभावी कहिले पनि हिँड्दिन। चौथो श्रोता। मेरो नाम साहिल देउला। घर काठमाडौँ तिलगङ्गामा रहेको अजिमा टोल। आज भन्न गइरहेको घटना केही दशक अगाडिको हो। म विद्यालय पढ्ने बेला म र मेरो सागर भन्ने साथीसँग घटेको एउटा घटना हो। अहिले पनि मान्छेहरू यस्ता कुराहरूमा विश्वास गरेको पाइँदैन, तर जसलाई घटेको हो उसलाई मात्र थाहा हुन्छ त्यतिखेरको त्यो डर भनेको कस्तो हुन्छ भनेर। ठुलोलाई त डर लाग्छ भने सानो बेलाको डर झन कस्तो हुन्छ सबैलाई थाहा नै छ। मेरो साथी सागर र म हामी बच्चैदेखि एकदमै मिल्ने अहिले पनि उस्तै नै छौँ। कहिलेकाहीँ कुरै कुरामा त्यस घटनाको विषय निस्किए अहिले पनि मेरो जिउ सिरिङ्ग हुन्छ। हामी मिल्ने साथी भएकाले विद्यालय पनि एउटैमा पढ्थ्यौँ। विद्यालय सबेर बिहानै लाग्ने भएकोले कहिलेकाहीँ सागर अघिल्लो रात मेरो घरमै बस्थ्यो अनि म कहिलेकाहीँ साँझ 7-8 बजे उसको घरमा उसलाई लिन जान्थेँ बिहान सँगै विद्यालय जानुपर्छ भनेर। तर हरेक समय सधैँ झैँ एउटै हुँदैन रहेछ। अहिले हाम्रो टोलबाट जुन ठाउँमा साथीलाई लिन जानु पर्थ्यो त्यो बेला त्यो ठाउँ एकदमै ठुलो पुरै खेतै खेत थियो, जहाँ मात्र 3-4 वटा बाहेक अरू घरहरू नै थिएन र ती घरहरू पछाडि लाखे डाँडा अनि दायाँपट्टि बागमती खोला। सधैँ झैँ साथीलाई त्यो साँझ लिने गए अनि साथी मेरो घर आई खाना खाएर भोलि विद्यालयको लागि बिहान चाँडै उठ्नुपर्छ भनेर हामी सुत्न गयौँ। मलाई अझै पनि याद छ त्यो 0 वाटको हरियो बत्ती बालिएको र हामी निदाउन खोजेको। म र मेरो साथी हामी दुवै साना साना थियौँ, एउटै सानो पलङमा अट्ने थियौँ। म बिस्तारै निदाउनै लागेको थिएँ। सागरले ओए तैँले खाट हल्लाएको भनेर मलाई सोध्यो। म झस्किँदै बिउझी प्रतिक्रिया दिएँ, कहाँ हुनु? मलाई अति नै निन्द्रा लागेको भएर फेरि म कोल्टे फेरि निदाउन खोज्दै थिएँ। साथी फेरि बोल्न थाल्यो, साले के खाट हल्लाएको, चुप लागेर सुत्न। त्यसरी सुत्न नदिएको देख्दा मलाई रिस उठ्यो अनि मैले झर्किँदै भने, सुत्न दिएन, कति बोल्छस्? मैले केही वास्ता नगरी फेरि निदाउनै लागेको मात्र थिएँ। यसपालि चाहिँ म आफैले पनि महसुस गरेँ, ओहो खाट त साँच्चै हलिँदै पो रहेछ त। कतै सानो भूकम्प त आइरहेको थिएन। मेरो आँखा पनि एक्कासी ठुला ठुला भई उघ्रिए। हामी एक अर्कालाई हेर्न थाल्यौँ। हाम्रो छेउको दराज भने हल्लिएको थिएन, तर खाट बेला बेलामा हल्लिँदै थियो। त्यही भएर भूकम्प त नहोला भन्ने निष्कर्षमा म पुगेँ। मैले डराउँदै ओए एकचोटि खाटमुनि हेर्न भनेर सागरलाई अनुरोध गरेँ। अहिलेको जस्तो बक्स पलङ थिएन, त्यो 4 खुट्टे भएको मुनि वाङ्ग खुल्ला हुने खालको खाट थियो। डरले होला हामीले ट्युबलाइट बाल्नेतिर ध्यान नै दिएनौँ। त्यही 0 वाटको मधुरो हरियो बत्ती बलिरहेकै थियो। त्यो 0 वाट भनिने बत्ती साह्रै नै मधुरो बल्थ्यो। सागर छेउमा र म भित्तामा सुतेको हुँदा
सागरले बिस्तारै खाटमाथिबाटै खाटमुनि निहुरिएर हेर्यो। उसले त्यसरी हेर्ना साथ एक्कासी निहुरिएको टाउकोलाई माथि उचाली टुक्रुक्क बसी डराएको भाव लिई मलाई हेर्यो। के भयो, केही छ तल? मैले सोधेँ। खाटमुनि त एउटा बच्चा पो छ त। डर र अचम्मित भएको भावले मिसिएको स्वरमा उसले उत्तर दियो। म झसङ्ग भएँ। मेरो जिउभित्र रगतको गति फेरिएको म आफैले महसुस गरेँ। त्यो उसको एउटा वाक्यले म कति तर्सिएको थिएँ त्यो डर म व्याख्या गर्नै सक्दिनँ। होइन होला, एकचोटि फेरि हेर्न, मैले पुनः आग्रह गरेँ। उसले टाउको हल्लाई नहेर्ने प्रतिक्रिया जनाइरहेको थियो। तर मैले बारम्बार भनेपछि फेरि बिस्तारै निहुरिएर हेर्न लाग्यो। फेरि त्यसै गरी टाउको वात्त माथि लिएर आई अब भने भित्तातिर टाँसी भन्यो, ओए साँच्चै बच्चा छ यार। उसको त्यो वाक्य पुरा हुने बित्तिकै खाटको भित्तामा भएको म बुर्लुक्क उफ्री ढोकातिर लागे। म उठ्ने बित्तिकै मेरो लगाएको लुगामा समाई मेरो साथी पनि उफ्रिएर ढोकातिर लाग्यो। अनि ढोका छेउमा रहेको ट्युबलाइटको स्विचलाई अन गरेर ढोका खोली तल भर्याङ ओर्लिएर दिदीको कोठाको ढोका ढकढक्याउन थाल्यो। दिदी त्यसरी ढोका ढकढक्याइएको सुनेर निन्द्राबाट बिउझिनु भएकोले रिसाउँदै ढोका खोली किन हल्ला गर्दै यसरी आएका भनेर गाली गर्न थाल्नुभयो। दिदीलाई हामीले हाम्रो खाट हलिन थाल्यो अनि मुनि हेरेको त बच्चा रहेछ भनेपछि दिदी पनि हामीसँगै हतार हतार हाम्रो पल्लो घरमा सुत्नु भएको बाबालाई उठाउन जानुभयो। चोर आएको हो कि भन्ठानेर बाबाले आर्मी बेल्ट लिएर तथा नाम गाली गर्दै हाम्रो खाट मुनि हेर्नुभयो। तर त्यहाँ कोही थिएन। अनि सबै कोठा बार्दली कौसी एउटा एउटा गर्दै हामीले हेर्न थाल्यौँ। तर हामी बाहेक कोही पनि थिएन। म र मेरो साथी अचम्म पर्यौँ। म र मेरो साथी हामी त्यस रात हाम्रो बैठक कोठामै बितायौँ। भोलिदेखि त दिउँसो पनि मलाई मेरो कोठामा जान डर लाग्न थाल्यो। म त्यसरी डराएको देखेर पनि होला सायद बाबाले एकजना जान्ने लिएर आई घर देखाउने विचार गर्नुभयो। त्यो जान्ने मान्छे घरभित्र छिर्ने बित्तिकै यो घरमा बच्चा छिरेको छ, त्यो पनि तपाईँको छोराको शरीरमा बसेर भित्र प्रवेश गरेको। जान्नेले यति भनेको सुनेपछि उसै त डराइसकेको म झन् मसँगै जोडिएपछि त झनै डर लागेर आउन थाल्यो। दिदीले पनि भन्नुभयो कि केही दिन अगाडि उहाँको खाट पनि हल्लिएको थियो रे, तर उहाँले वास्ता नगरी सुत्नु भएको थियो। जान्नेले केही विधि भन्नुभएपछि हामी सोही अनुसार गर्यौं। अनि त्यसपछि त्यस्तो भएन। मेरो साथीसँग त्यस विषयमा अहिले पनि भेटेर कुरा हुँदा उसले भन्छ कि त्यो बच्चा डराएर कक्रक्क परि बसेको जस्तो देखिएको थियो रे। अनि उसले लगाएको लुगा सायद नेवारी दौरा सुरुवाल थियो कि। यस्तो धेरै घटनाहरू मैले भोगेको छु, तर त्यस दिन पहिलोचोटि त्यस्तो भोगेकोले होला मलाई त्यो घटना सम्झिँदा साह्रै डर लाग्ने गर्छ। पाँचौं श्रोता। मेरो नाम नवीन अधिकारी हो र मेरो घर चितवनको टाँडी भन्ने ठाउँमा छ। यो घटना चाहिँ म 10 कक्षामा हुँदा मसँग घटेको एउटा सत्य घटना हो। 10 कक्षामा हुँदा हामी धेरै बेरसम्म कक्षामा बसी पढ्नुपर्ने हुन्थ्यो। 10 कक्षालाई सबै विद्यालयले गम्भीरतापूर्वक लिने भएकोले अबेरसम्म पढाइ हुने गर्थ्यो। अरू बेला 4-5 बजे बिदा हुने विद्यालय 10 कक्षाका विद्यार्थीहरूलाई भने कहिले 6 बजे त कहिले 8 बजे बिदा हुन्थ्यो। मैले भन्न गइरहेको घटना चाहिँ 8 बजे बिदा भएको दिन घटेको थियो। मेरो विद्यालयबाट मेरो घरको दूरी यस्तै 15 मिनेट्सको मात्रै थियो। अरू बेला केही साथीहरू पनि मसँगै फर्किने हुन्थे, तर त्यस दिन भने केही चाडपर्व परेको थियो होला सायद। प्राय साथीहरू विद्यालय आएका थिएनन् र घर फर्किँदा बाटोमा म एक्लै परेँ। एक्लै परेको हुँदा म आफ्नो पाइला हेर्दै हिँडिरहेको थिएँ। साथीहरूसँग फर्किएको बेला गफिँदै फर्किन्थ्यौँ।
एक्लै भएको कारण छिटो घर पुग्नु पर्यो भन्ने सोची मैले खेतै खेतको बाटो जाने विचार गरेँ। अरू बेला दिउँसो पनि म त्यो बाटो बेला बेला हिँड्ने गरेको थिएँ, तर त्यसरी 8 बजे भन्दा अबेर म त्यो बाटो कहिले हिँडेको थिइनँ। जाडो मौसम भएकोले 8 बजे त पुरै अँध्यारो भइसकेको थियो। म आफ्नै सुरमा खेतको कान्ला उक्लिँदै ओर्लिँदै गर्दै थिएँ। एक्कासी किन किन चिसो हावा बगेको जस्तो महसुस भयो र हावासँगै अचानक आफै डरको भावना जागेर पो आयो। न त मैले भूतको बारेमा सोचेको थिएँ, न त केही वन्य जन्तुहरूको बारेमा नै। त्यो डरको भावना किन हो किन आफै आउन थाल्यो। मैले मेरो पाइलाको गति अलि छिटो छिटो चाली खेतै खेतको कान्लाहरू हुँदै हिँड्न थालेँ। एकैछिनमा कसैले मेरो नाम लिएर बोलाएको झैँ मैले एउटा सानो आवाज सुने। म झस्किएर पछाडि फर्किएँ, तर मेरो पछाडि कोही थिएन। यताउति हेर्दा किरा फट्याङ्ग्राहरू कराइरहेका आवाज मात्रै थियो। म खेतै खेत दौडिन थालेँ। 10 कक्षामा पढ्ने बच्चो त्यस्तो सुनेपछि त डर त पक्कै पनि लागि नै हाल्छ। त्यसपछि एक्कासी मेरो कान छेउैमा मुख राखेर कसैले चिच्याएर मेरो नाम बोलेको जस्तो आवाज आयो। अनि पछाडिबाट मलाई कसैले मेरो लुगा समाई तानेको जस्तो महसुस भयो। पछाडि फर्की हेर्दा कोही थिएन, न त मेरो लुगा तानिएको थियो नै, तर अगाडि बढ्न भने सकिरहेको थिएन। पाइला चाल्न खोज्थे तर हल्लाउनै सक्दिन थिएँ। मेरो हजुरबाले धेरै अगाडिदेखि भन्नुहुन्थ्यो कि फलामको धातुले नराम्रो शक्तिहरूको असरलाई काट्छ भनेर। विद्यालयमा हरेक बिहान नङ काट्नु पर्ने भएको हुँदा मैले मेरो एउटा खल्तीमा सानो नेल कटर भने राखी नै रहेको हुन्थेँ। पाइला अघि नबढेपछि मैले डर मान्दै के गरौँ भनी यताउता हलिन खोज्दा मेरो हात मेरो खल्तीभित्र घुसारेछु। मलाई त्यो बेला याद थिएन मेरो खल्तीमा फलामको धातु मेरो नेल कटर छ भनेर। मैले त्यो नेल कटरलाई छोएको केही समयमा मेरो पाइलाहरू चल्न थाले। घर हतार पुगी मैले सबै कुरा मेरी आमालाई सुनाएँ। आमाले भन्नुभयो कि पहिले त्यो खेतमा मुर्कट्टाहरू हिँडेको, बच्चा रोएको जस्तो घटनाहरू धेरै हुने गर्थ्यो रे। त्यो सुनेपछि मलाई धेरै डर लाग्न थाल्यो र विद्यालयमा नङ काट्न भनेर नेल कटर नलगेको भए के हुने थियो होला भनेर सोची अहिले पनि झसङ्ग हुन्छु। 6औं श्रोता। मेरो नाम ज्योति ठकुरी। यो चाहिँ त्यो बेलाको हो जुन बेला मैले भर्खर जब सुरु गरेको थिएँ। बिहान कलेज, दिउँसो जब, अनि त्यसपछि बाख्रा चराउन जान्थेँ। त्यसै भएर जबबाट आउँदा प्राय साँझ परिसक्थ्यो, तर गर्मी महिना भएकोले दिन लामो थियो। बाख्रा चराउन बिहान बुबा जानुहुन्थ्यो भने साँझ म जान्थेँ। त्यहाँ हाम्रो दाजुभाइ सबैको बाख्रा थियो र हामी सँगै चराउन जान्थ्यौँ। तर एक दिनको कुरा हो, मलाई जबबाट आउन अलि ढिला भयो। म आउँदा सबैले बाख्रा चराउन लगिसक्नु भएको थियो। त्यही भएर यता पो चराउन लगेको होलान् कि भनेर मैले अन्दाज गरेर मेरा बाख्राहरू पाखातिर लगेँ। हाम्रो घर अगाडि ठुलो चौर थियो अनि चौरबाट ओर्लेर अलिकति हिँडेपछि बाँसको घारी आउँछ र त्यो बाँसको घारी भन्दा तल कान्ला। त्यही कान्लातिर बाख्राहरूलाई चराउँदै साँझ परि अँध्यारो हुन लागिसकेको थियो। माथि बाँसको घारी नजिकैको कान्लामा बाख्राहरू चर्दै थिए। एक्कासी हावाहुरी लागेको झैँ एकदम अल्को बाँसहरू पनि भुइँ छुने गरी हल्लिरहेका थिए। मान्छेहरूले नै हल्लाएको झैँ ती समस्त बाँसहरू हल्लिरहेका थिए। मैले चाहिँ चराहरूले हल्लाएका भन्ठानिरहेको थिएँ। अनौठो वा डर त्यस्तो त केही लागिरहेको थिएन, किनभने मसँग 8-10 वटा बाख्राहरू थिए जुन मेरा साथी जस्तै थिए।
तर बाँसहरू त्यसरी हल्लिएका देखेर अनि अँध्यारो पनि भइसकेकोले घर जाने बेला भयो भनेर बाख्राहरू धपाउन लागे। बाख्राहरूलाई साथमा लिई अघि बढ्न लाग्दा त्यो बाँसघारी कट्ने बेला भने ती बाख्राहरू अघि जानै मानेनन्। मैले जा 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 न जा भन्दै अघि बढाउन धेरै प्रयास गरेँ, तर उनीहरू केही कुरा देखेर डराएर नगएको जस्तो मलाई अनुभूति भयो। उनीहरू बाँसघारी कटेर अगाडि बढ्नै मानिरहेका थिएनन् अनि म आफै तिनीहरूभन्दा अघि लागेँ। म अघि लागेपछि सबै बाख्राहरू मेरो पछि पछि लागे। भोलिपल्ट फेरि बाख्राहरू चराउन त्यही गयौँ। सबैको बाख्रा सँगै लगेका थियौँ। हावा पनि त्यस्तै चलेको थियो, तर अघिल्लो साँझ जस्तो केही भएन। बाख्राहरू आफै अघि अघि लागेर हिँडिरहेका थिए अनि मैले मेरी काकीलाई अघिल्लो साँझको त्यो बाख्राहरूको अनौठो व्यवहारको बारेमा भने। काकीले भन्नुभयो कि यहाँ त तर्साउँछ रे। उहाँले त झन् मान्छेको सेतो छाया देख्नु भएको थियो रे, त्यसैले साँझ एक्लै यता बाख्रा लिएर आउनु हुँदैन। काकीको त्यो कुरा सुनेपछि मलाई एकछिन त डर लाग्यो। त्यसपछि त्यो कान्लाको बाँसघारीमा मैले बाख्रा लिएर एक्लै कहिले पनि आइन। मैले सुनेको र आफैले अनुभव गरेका यस्ता धेरै घटनाहरू छन्। त्यस्तै गरी म सानो हुँदाको कुरा हो। त्यति बेला हामी ललितपुरमा बस्थ्यौँ। मेरो कान्छो काका पहिले एउटा कोठामा भाडामा बस्नुहुन्थ्यो। मेरो 2 जना काका हुनुहुन्थ्यो। जेठो काकाले चाहिँ एउटा नयाँ घर बनाएर त्यो पुरानो घर आफ्नो भाइलाई दिनुभयो। मेरो कान्छो काकाको 2 छोरीहरू थिए। कान्छो काका घर सर्नु भएको 3-4 वर्षपछि उहाँहरूको एउटी सानी छोरी जन्मिएकी थिइन्। अचानक काकी अनौठो किसिमले बिरामी हुनुभयो। काकीलाई एक्कासी उचालिने पछारिने उचालिने पछारिने जस्तो हुन थाल्यो अनि लागेको हो कि भनेर काकाले ललितपुरमै बस्नुहुने एकजना जान्ने झारफुक गर्ने दाइलाई बोलाउनु भयो। काकीलाई उहाँको कोठामा राखिएको थियो अनि हामी सबैजना त्यहीँ थियौँ। बेला बेला आफै उचालिने, केही लागेको जस्तो टाउको हल्लाउने, जिउ हल्लाउने जस्तो भइ नै रहनुहुन्थ्यो। त्यस फुक्ने दाइ आउने भएपछि दाइले काकीले अक्षता छर्किँदै तको होस् भनेर प्रश्न गर्न थाल्नुभयो। तको होस्। म सानै भएकोले गर्दा त्यो माहौलमा म एकदमै आत्तिन थालेँ। डराएर हेरिन, तल गएर बसेँ। मेरो माहिलो दाइले चाहिँ त्यही कोठाभित्रै बसेर हेर्नु भएको थियो। म तल बसेको भए तापनि मुनिबाट सबै सुनिरहेको थिएँ। त्यस दिनको ती आवाजहरू म कहिले बिर्सिनै सक्दिनँ। अनि त्यस झारफुक गर्ने दाइले तको होस् भनेर बारम्बार प्रश्न गर्नु भएपछि काकीले बोल्नु भएको आवाज सुने। मलाई मासु चाहियो, म मासु खान्छु। मलाई मासु चाहियो, म मासु खान्छु। अनि फुक्ने दाइले काँचो मासु लिएर आउन लगाउनु भयो। काकीलाई दिनु भएपछि भने काकीले त कपाकप काँचै खानु पनि भयो। दाइहरूले भन्नुभएको कि काकीले त्यसरी मासु खानु भएको देख्दा एकदम भोकाएर धेरै दिनपछि खाना पाएको झैँ खाँदै हुनुहुन्थ्यो रे। झारफुक गर्ने दाइको निरन्तर प्रश्नपछि र त्यो मासु काँचै खाएपछि म काँचो पिल्छु भनेर काकीले भन्नुभयो। अनि अनेक थरीको मन्त्र उपचार गरियो। मेरो माहिला दाइ हेर्दा हेर्दै झन्डै रिङ्गटा लागेर ढल्नु भएको रे। उहाँलाई त्यही भएर कोठाबाट बाहिर पठाइयो। त्यही दिउँसो काकी फेरि साधारण हुनुभयो। सबैले बिहान भएको केही थाहा छैन भनेर सोद्धा उहाँले केही थाहा छैन भन्नुहुन्थ्यो। काकी र म धेरै जसो सँगसँगै हिँडिरहन्थ्यौँ। त्यतिखेर शौचालय बनिसकेको थिएन, बारीतिर जानु पर्थ्यो। काकी र म अलि पर शौचालय गयौँ। त्यही राति फेरि काकीलाई त्यसै गरी छोप्यो।
फेरि त्यस्तै उचालिने पछारिने हुन थाल्यो। अनि बाहिर कतै गएको होला त्यसै भएर त्यस्तो भयो भनेर उहाँको आमाहरूले भन्नुभयो। अनि मैले सम्झिएँ कि हामी शौचालय जानको लागि बारीतिर गएका थियौँ। अनि फेरि त्यही फुक्ने दाइलाई बोलायौँ अनि निको भयो। उनको सानो छोरी उनी पनि 1-2 महिनापछि बेला बेला आँखा सेतो पारेर बोल्दै नबोल्ने हुन थालिन्। अनि धूप यताउति गरेपछि उनलाई निको भयो। केही समयमा उहाँको आमा पनि बित्नुभयो। अनि त्यसपछि उहाँहरूले जीवनशैली नै फेरबदल गर्ने सोच लिएर एउटा छुट्टै धर्मलाई अपनाउनु भयो। अचम्मको कुरा संयोग हो कि के हो, त्यसपछि उहाँहरूलाई त्यस्तो हुनै छोड्यो। फेरि जीवन साधारण भयो। काकीलाई त्यस काँचो पिचासले छोपेको बेला उहाँले बोल्नु भएको वाक्य र शब्दहरू अहिले पनि सम्झिँदा मलाई जिउ सिरिङ्ग भएर आउँछ। म काँचो पिचास हुँ।